युवतीलाई करणी गरेर भागेका युवक भैँसीलाई करणी गर्दै गर्दा भेटिए। बालिकालाई यौन धन्दामा लगाउने महिला। हिजो आज आपराधिक मानसिकता भएका व्यक्तिहरू सलबलाइरहेका छन्। तिनीहरू हाम्रो वरिपरि लट्ठै पार्ने गरी गफ जोतेर बसिरहेका छन्। स्वादिष्ट सेकुवा र अर्गानिक खानेकुराको लागि रैथाने सेकुवा एन्ड रेस्ट्रो। जापानिज ब्रान्डको 100% नेचुरल ओलिभ ओइलबाट बनेको डिएससी डिप क्लिन्जिङ ओइल नेपालको एकमात्रै आधिकारिक विक्रेता हिमाञ्चल ट्रेडिङ। तिनीहरूबाट तपाईँ हाम्रा छोरी चेली जोगाउने हम्मे हम्मे परिसक्यो। त्यति मात्रै कहाँ हो र, तिनीहरूले त ज्यानै लिन थालिसके। अब त यहाँ असुरक्षाको अनुभूति हुन थाल्यो। यिनी हुन् राक्षसको अवतार भएका मान्छे जस्तो देखिने नामुद अपराधी ताप्लेजुङका हुने नि। यिनले ताप्लेजुङमा जबरजस्ती करणी गर्न खोज्दै र भागे। यिनीलाई पक्राउ गरेर अहिले कानुनी कठघरामा उभ्याइएको छ फुङलिङ नगरपालिका 10 फुरुङ बुका 29 वर्षीय विक्रम तामाङ हुने नि। त्यहाँका प्रहरीका अनुसार यिनले बुधबार साँझ 5 बजे विद्यालयबाट घर फर्किँदै गरेको अन्दाजी 16 वर्षीय युवतीलाई जबरजस्ती करणी गर्न खोजे। जबरजस्ती करणी गर्न खोज्दा युवतीले हार गुहार गरिन्। त्यहाँका मान्छेहरूले सुन्न थाले। गाई गोई हल्ला आएपछि स्थानीयहरू जम्मा भए, तर उनी फुत्केर भागे। फरार भएका तामाङलाई निकै समय सोधपुछ भयो, खोजी भयो। त्यही साँझ 6 बजेतिर उनलाई एउटा गोठमा भेटियो, त्यो पनि भैँसीलाई करणी गर्दै गरेको अवस्थामा। यतिसम्म निज र निकृष्ट व्यवहार गर्दै गरेका उनलाई स्थानीयले फेला पारे र प्रहरीलाई बुझाए। प्रहरी नियन्त्रणमा रहेका तामाङलाई मुकलुकी अपराध संहिता 2074 परिच्छेद 18 अन्तर्गत जबरजस्ती करणी उद्योग र पशु करणी कसुरमा अदालतबाट हिरासतमा राख्ने 7 दिने म्याद लिई अनुसन्धान जारी राखिएको प्रहरीले जनाएको छ। आर्थिक लाभ लिएर नाबालिकालाई यौन क्रियाकलापमा लगाएको आरोपमा प्रहरीले एक महिलालाई पनि पक्राउ गरेको छ। प्रहरीको मानव बेचबिखन अनुसन्धान ब्युरोले नुवाकोटको ककनी गाउँपालिका 5 की 29 वर्षीय रश्मि लामालाई पक्राउ गरेको हो। ब्युरोका अनुसार परिवर्तित नाम 26 बबरमहल 301 जाहेरीमा उनलाई पक्राउ गरिएको हो। नेपाल फर्निचर फ्याक्ट्री जडीबुटी काठमाडौँ। सिधे फ्याक्ट्रीबाट छानी छानी लिनुहोस् आकर्षक र उत्कृष्ट डिजाइनका सोफा, बेड, दराज, डाइनिङ लगायत सम्पूर्ण फर्निचरका सामानहरू। सुरुमा रश्मिले बबरमहल 301 राम्रो आमदानी हुने काममा लगाइदिने प्रलोभन देखाएको ब्युरोले जनाएको छ। त्यसपछि उनले दिदीको खाजा घरमा काम लगाइदिएकी थिइन्। खाजा घर सञ्चालकले खाजा खान आउने र सम्पर्कमा आएका व्यक्तिसँग डिल गरी विभिन्न होटल तथा गेस्ट हाउसमा वेश्यावृत्तिका लागि पठाउने गरेको सोलेको छ। पीडितको इच्छा विपरीत ग्राहकहरूसँग शारीरिक सम्बन्ध राख्न बाध्य बनाइराखेको अवस्थामा ब्युरोबाट खटिएको प्रहरीको टोलीले बबरमहल 301 उद्धार गरेको छ। त्यसक्रममा ब्युरोले रश्मिलाई नयवानेश्वरबाट पक्राउ गरेको हो। प्रारम्भिक अनुसन्धानमा पीडित नाबालिकाको कमजोर आर्थिक अवस्थाको फाइदा लिएर जबरजस्ती यौन क्रियाकलापमा संलग्न गराएको पाइएको छ। विभिन्न गेस्ट हाउसमा पठाएर उनले आर्थिक लाभ लिने गरेको पाइएको ब्युरोले जनाएको छ। घटनामा संलग्न अन्य प्रतिवादीको खोज तलास भइरहेको प्रहरीले जनाएको छ। मानव बेचबिखन तथा ओसार पसार मुद्दामा काठमाडौँ जिल्ला अदालतबाट म्याद थप गरी अनुसन्धान भइरहेको छ। त्यही साँझ 6 बजेतिर उनलाई एउटा गोठमा भेटियो, त्यो पनि भैँसीलाई करणी गर्दै गरेको अवस्थामा। यतिसम्म निज र निकृष्ट व्यवहार गर्दै गरेका उनलाई स्थानीयले फेला पारे र प्रहरीलाई बुझाए। प्रहरी नियन्त्रणमा रहेका तामाङलाई मुकलुकी अपराध संहिता 2074 परिच्छेद 18 अन्तर्गत जबरजस्ती करणी उद्योग र पशु करणी कसुरमा अदालतबाट हिरासतमा राख्ने 7 दिने म्याद लिई अनुसन्धान जारी राखिएको प्रहरीले जनाएको छ। आर्थिक लाभ लिएर नाबालिकालाई यौन क्रियाकलापमा लगाएको आरोपमा प्रहरीले एक महिलालाई पनि पक्राउ गरेको छ। प्रहरीको मानव बेचबिखन अनुसन्धान ब्युरोले नुवाकोटको ककनी गाउँपालिका 5 की 29 वर्षीय रश्मि लामालाई पक्राउ गरेको हो। ब्युरोका अनुसार परिवर्तित नाम 26 बबरमहल 301 जाहेरीमा उनलाई पक्राउ गरिएको हो। सुरुमा रश्मिले बबरमहल 301 राम्रो आमदानी हुने काममा लगाइदिने प्रलोभन देखाएको ब्युरोले जनाएको छ। त्यसपछि उनले दिदीको खाजा घरमा काम लगाइदिएकी थिइन्। खाजा घर सञ्चालकले खाजा खान आउने र सम्पर्कमा आएका व्यक्तिसँग डिल गरी विभिन्न होटल तथा गेस्ट हाउसमा वेश्यावृत्तिका लागि पठाउने गरेको सोलेको छ। पीडितको इच्छा विपरीत ग्राहकहरूसँग शारीरिक सम्बन्ध राख्न बाध्य बनाइराखेको अवस्थामा ब्युरोबाट खटिएको प्रहरीको टोलीले बबरमहल 301 उद्धार गरेको छ। त्यसक्रममा ब्युरोले रश्मिलाई नयवानेश्वरबाट पक्राउ गरेको हो। प्रारम्भिक अनुसन्धान
अनुसन्धानमा पीडित नाबालिकाको कमजोर आर्थिक अवस्थाको फाइदा लिएर जबरजस्ती यौन क्रियाकलापमा संलग्न गराएको पाइएको छ। विभिन्न गेस्ट हाउसमा पठाएर उनले आर्थिक लाभ लिने गरेको पाइएको ब्युरोले जनाएको छ। घटनामा संलग्न अन्य प्रतिवादीको खोज तलास भइरहेको प्रहरीले जनाएको छ। मानव बेजगन तथा ओसार प्रसार मुद्दामा काठमाडौँ जिल्ला अदालतबाट म्याथप गरी अनुसन्धान भइरहेको छ।